पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुठोल सडक विस्तारको काम चार वर्षमा पनि 27% मात्रै प्रगति भएको छ। 2075 माघ 24 चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसन लिमिटेडले ठेक्का सम्झौता गरेर काम सुरु गरेको थियो। सडक विस्तारको काम सुस्त हुँदा सवारी आवागमनमा मात्रै अप्ठ्यारो भएको छैन, राजमार्ग आसपासका बजार र बस्तीका बासिन्दा धुलोले आजित भएका छन्। पूर्वपश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल 114 किलोमिटर सडक खण्ड विस्तार सुरु भएको 4 वर्ष भयो। यो अवधिमा कार्य प्रगति भने 27% मात्रै भएको छ। नवलपुरको गैंडाकोटदेखि नवलपरासीको दाउन्नेसम्म पहिलो चरणमा 65 किलोमिटर र दाउन्ने बुटोल 49 किलोमिटर सडक विस्तार गर्ने योजना छ। गत साउनमा निर्माण सम्पन्न गर्न 16 अर्ब 79 करोडमा चाइना स्टेटले ठेक्का पाएको हो। 7 महिना अघि नै निर्माण सम्पन्न गर्नुपर्ने सडक विस्तार नहुँदा सडकमा यातायात गुडाउनै मुस्किल हुने गरेको छ भने आसपासका बजार र बस्ती धुलोले आजित भएका छन्। काठमाडौँदेखि बुटोलसम्म करिब 7 घण्टाको बाटो अहिले 14 घण्टा लाग्ने गरेको छ। धुलो धुवाले सर्वसाधारण बिरामी हुने क्रम पनि बढेको छ। आगामी साउनसम्म म्याद थपिएको भए पनि कम्पनीले भने आगामी असारसम्म 50% काम सक्ने बताएको छ। बिजुलीको पोलको कुरा गर्दाखेरि हामीले लगभग 24 किलोमिटर पोल सारेर त्यसमा चाहिँ तार हालिसक्यौँ र बाँकी 65 किलोमिटर बाँकी एक ठाउँमा हामी काम गर्दैछौँ। ट्युबलर पोल अहिले एनइएबाट प्राप्त भएछ र कन्डक्टर वायर पनि प्राप्त भएछ। आजै हामी मिटिङ बसेका थियौँ, हामी यो हप्तामा नै त्यो ट्युबलर पोलको काम सुरु गर्छौँ। त्यो चाहिँ किलोमिटर 11 प्रगति नम्बरसम्म, अमरापुरदेखि प्रगति नम्बरसम्म, जुन गत वर्ष यो कभर कन्डक्टर र ट्युबलर पोलले गर्दाखेरि काम हुन सकेको थिएन, एनइएले नै दिन्छ भन्ने हिसाबले चाहिँ यसपालि उपलब्ध भयो भर्खरै। अब हामी सुरु गर्दैछौँ, यसरी चाहिँ हामीले निर्माणको कार्यहरू सुरु गरिरहेछौँ र यो वर्ष हाम्रो लक्ष्य चाहिँ 50% यो वर्ष यो असार महिनासम्म हामीले 50% पुर्याउने लक्ष्य रहेको छ। 4 वर्षदेखि सडक विस्तार नहुँदा स्थानीयलाई धुलोले असर गरेको छ। व्यापार व्यवसायमा असर परेको छ भने दैनिक 50,000 सवारी साधन चल्ने सडक समयमै नबन्दा खाल्टाखुल्टीका कारण साना सवारी साधन चलाउनै मुस्किल हुने गरेको छ। धुलो भयो, अब तपाईँको प्रथम त व्यापारमा सामानहरू तपाईँको तत्कालै देखिने अब धुलै धुलो हुने, दोस्रो अब स्वास्थ्यलाई चाहिँ तत्कालै नदेखिए पनि पछि चाहिँ असर गर्छ। रोग बनिराखेको छ, बनिराखेकोमा पानीहरू यसो छम्के हुन्छ, पानी छम्के छिर्दैन, झुलम्मे चाहिँ भएर खाँटी समात्ने, अनि भित्रहरू भित्र घरभित्र कोही सामानमा पनि जम्मै धुलो लागे, कपडाहरूमा त्यही भइरहेको छ। नारायणगढ सडक विस्तार क्रममा ठेकदार कम्पनीले पुल कलवर तथा अन्य संरचना निर्माण गर्दाका खाडल पुरेको छैन। भत्किएको सडक मर्मत नगर्दा दिनहुँ सवारी साधन बिग्रने र क्षति पुग्ने मात्र होइन, दुर्घटनाको जोखिम उच्च भएको छ। गाह्रो छ नि, खाल्टाहरू छ, अब गाडीहरू जोगाउनु पनि गाह्रो छ। 2 घन्टा लाग्ने बाटोमा अहिले 5 घन्टा 6 घन्टा लागिरहेको, अनि गाडीको चाप पनि त्यत्तिकै छ, समस्या छ नि। गाह्रो छ नि, धेरै गाह्रो छ, बाटो खाल्टाखुल्टी छ, जाम लाग्छ, गाडी बिग्रिन्छ, बचेर के बिग्रिन्छ भने थाहै हुँदैन। निर्धारित समयमा काम नसकिएपछि सरकारले चाइना स्टेट कम्पनीलाई 1 वर्ष समय थप गरेको छ। थपिएको समय सकिन पनि अब 5 महिना बाँकी छ, तर कामले अझै गति लिएको छैन। थपिएको समयमा काम सक्न प्रति महिना 10% निर्माणमा प्रगति हुनुपर्ने हो, तर हाल कामको प्रगति प्रति महिना 2% मात्रै छ। ग्यालेक्सी 4K का लागि नवलपुरबाट एमु कुमालको रिपोर्ट।